दुर्गा परसाईजी को त्यो आन्दोलनलाई हेरिरहेछु तर मेरो एनालाइसिस एउटा छ यसमा मेरो एनालाइसिस के छ वहाँमा लर्निंग प्रोसेस को कैपेसिटी देखिन नम्बर वन कुरा कुनै पनि चीज उहाँले भन्नुहुन्छ तर त्यसको रिजल्ट को लागि के संयन्त्रहरु अपनाउनु पर्छ भन्ने कुराको त्यो देखिँदैन त्यसले त्यो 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 चीजको कमी देखिन्छ अब या त उहाँ लुकाउँदै हुनुहुन्छ कुरालाई ट्विस्ट गर्दै हुनुहुन्छ उहाँको मनमा अलग छ हामीलाई थाहा भएन तर जुन कुराहरु बाहिर आइरहेका छन् जुन तरिकाले उहाँले जे आउँछ त्यो बोलिदिइरहनु भएको छ भन्दाखेरि के लुकेको जस्तो भान पनि हुँदैन हामीलाई भनेको मतलब के भने उहाँसँग भोलि रिजल्ट दिन सक्ने खालको जस्तो एकछिनको लागि हामी के भन्छौँ अब लघुवित्तलाई हामीले पनि हेरिरहेछौँ लघुवित्त मारमा परेको छ त हामी के हेर्दै थियौँ कि कसरी निकास कसरी हुन्छ लघुवित्तको पैसा 25-50 हजार जो किसान जो साना मजदुरहरूले उठाएका छन् जो आम नागरिकले उठाएका छन् उनीहरूले ब्याजको कारणले 20-22-24-25% ब्याजको कारणले सामा दिइसके ब्याज अलिकति दिइसके त्यो पनि उसको सामा ब्याज घट्दै घट्दैन त्यो अवस्थामा पुगेको एकपल्ट त पैसा तिरिसक्यो हो नि त यसको निकास के त उहाँसँग निकासको समाधान छैन हो हामी बरु अलिकति सल्लाह दिन चाहन्छौँ लघुवित्तको प्रोसेसमा लेन्डिङ के हुनुपर्छ कि मलाई लाग्दैन 50 हजार भन्दा पनि धेरै हुनुहुन्छ जस्तो लाग्दैन यसमा 25-50 हजार यस्तै हुनुहुन्छ होला जसले 25 हजार 20 हजार 50 हजार 40 हजार राज्य सरकारमा अब अपिल गर्छौँ हामी मोरङ व्यापार सङ्घको तर्फबाट यो तयारी हाम्रो छ हामी एक दुई दिनमा चाहिँ यो प्रोसेसबाट पनि हामी अगाडि बढ्दै नै छौँ हाम्रो यसमा सुझाव के हुन्छ राज्यलाई भनेदेखि यो रुपियाँ एउटा निकालौँ पहिले यसको टोटल भ्यालु कति हुन्छ कति अरब रुपियाँ मोटामोटी पुग्दैछ मोटामोटी के छ स्थिति हेरौँ पहिले यसमा ब्याङ्कहरूले सुरुमा दिएको पैसा सपोज 50 करोड छ तर ब्याङ्कले ब्याज सामा यो त्यो गरेर बा 50 लेखिसकेका छ 60 लेखिसकेका छ 80 लेखिसकेका छ अब एउटा कोड निसक्न जाने यसमा यसको लेन्डिङ यसरी हुन्छ 1-1.5 वर्ष लगाउने 1-1.5 वर्ष लगाएर एउटा कुरा हामी ध्यान कहाँ कुन ठाउँमा दिन जरुरी छ भने जो मान्छेको 25 हजार ऋण थियो नि जो मान्छेको 25 हजार ऋण थियो ऊ कसरी त्यो 25 हजार मिना हुन्छ कि मेरो भनेर काठमाडौँ पुगिया छ मतलब दर्दनाक स्थिति अलिकति बुझिदिनुपर्छ 25 हजार मेरो म तिर्न सक्दिनँ मेरो 25 हजार कोही नाफा भइहाल्छ कि दुर्गा प्रसाईको यो आन्दोलनले गर्दा पुग्छ भने चाहिँ त्यो बिचरा त्यो आम नारीको अवस्था के हो त उसले 25 हजार पनि तिर्न नसक्नु हामी सरकारले राज्य सत्तामा रहेका संयन्त्रमा रहेका चाहिँ मेन लिडरले सरकारले प्राइम मिनिस्टरले अर्थमन्त्रीले अर्थ चाहिँ बुझ्ने क्वेसन मागे यो ठाउँमा हो कि उसको अवस्था कस्तो रहेछ ऊ यति ठुलो जाडोमा उसँग साधन केही छैन उड्ने उठाउने 25 हजार मिना हुन्छ भनेपछि उनीहरूको रियलमा उनीहरूको पैसा मिना हुनुपर्छ अब कसरी हुनुपर्छ यसमा हामी तिनजनाको सहयोग चाहिन्छ एउटा ब्याङ्कसँग हामीले टोटल लिनु पऱ्यो कति अरब छ करोड छ जे छ त्यसमा एउटा राज्य एउटा निजी क्षेत्र एउटा ब्याङ्क यो तिनवटा पाटामा हामी बसौँ हामी बसेर पहिले त्यो चिजलाई एनालाइसिस गर्यो कति करोड अरब रुपियाँ छ अब हामी के गर्ने हामीले इम्पोर्ट गर्दा केही ड्युटीमा केही अंश बढाइदिने थोरै 0.01% केही फरक पर्दैन 1.1 गर्दा पनि 1 करोडको यदि मैले माल इम्पोर्ट गर्छु भने मलाई 10 हजार रुपियाँ लाग्दैछ ओके यो ठाउँमा ठिक छ अब आयो राज्य राज्यले आफ्नो खर्चबाट केही अंश राज्यले पनि छुट्याइदिने अब आयो ब्याङ्कले के गर्नु पऱ्यो भनेदेखि कतिजनालाई माफ गर्न सकिने हो जस्तो एकछिनको लागि कसैले 25 हजार लिएको थियो उसले सपोज ब्याज स्याज सामा तामा गरेर कमसेकम 35 हजार लिइसक्यो मानौ 40 हजार लिइसक्यो त्यसलाई ब्याङ्कले पनि माफ गरिदिनु पऱ्यो जो नागरिकले 50 हजार या 25 हजार लिएको छ उसले न सामा तिर्न सक्यो न ब्याज तिर्न सक्यो भने चाहिँ उसको अवस्था नाजुक छ अब यहाँनिर अब ब्याङ्कले पाएको छैन ब्याङ्कलाई हामीले यदि 25 हजार दिएको छ उसले सामा ब्याज केही पनि पाएको छैन ब्याङ्कलाई हामी पेमेन्ट गर्छौँ अब हामी एउटा निजी क्षेत्र हामी नेपालभरिका निजी क्षेत्रहरूलाई हामी आह्वान गर्छौँ कि 0.01% चाहिँ हामी त्यसमा चाहिँ कन्ट्रिब्युट गरौँ राज्य पनि कन्ट्रिब्युट गरोस् अब ब्याङ्क पनि कन्ट्रिब्युट गरेर त्यो हामी कसले लिएर गयो यहाँ क्वेसन मार्क छैन को व्यक्ति त्यो सडकमा छ क्वेसन मार्क यो ठाउँमा हो त्यस कारणले यो कुरालाई यसरी हेरिनुपर्छ बाँकी रहेको दुर्गा प्रसाईजीको कुरामा चाहिँ अब नो कमेन्ट पनि कसरी भन्ने तर एउटा मुद्दा लिएर हिँडेको हो तर धेरै मुद्दाहरूमा धेरै सब्जेक्टहरूमा उहाँले चाहिँ जथाभावी बोल्नु भएको छ
उहाँले त्यसमा चाहिँ के कुरामा एक्सक्युज गर्नै पर्छ।